ल आजदेखि हामीले पढ्ने भनेको चाहिँ इस्टिमेटिङ एन्ड कस्टिङमा हामीले अब चाहिँ सिभिल कन्स्ट्रक्सन अथवा इन्जिनियरिङ लेसनभित्रको हाम्रो जुन सिभिल सर्वेभित्रको चाहिँ यो इन्जिनियरिङभित्र नै छ अथवा अलग विषय नै पनि छ र हाम्रो यो सर्वे इन्जिनियरिङ सर्वेमा चाहिँ सिभिल कन्सर्न भने बेसिक सिभिल कन्सर्न अथवा सर्वे इन्जिनियरिङमा चाहिँ हाम्रो के छ बेसिक सिभिल कन्सर्नभित्रको हामी लास्ट लेसनमा छौँ युनिट फाइभमा इस्टिमेटिङ एन्ड कस्टिङ भनेर छ लेसन नाम. अब इस्टिमेटिङ एन्ड कस्टिङ भनेको वास्तवमा इस्टिमेटिङ एन्ड कस्टिङ भनेको के हो किन गरिन्छ इस्टिमेटिङ एन्ड कस्टिङ भनेर हामी चाहिँ आज क्लास क्लास चाहिँ हामी त्यसमा आधारित भएर हामीले चाहिँ पढ्छौँ. अब इस्टिमेटिङ भनेको नर्मल्ली हामीले सामान्यतामा भनेको इस्टिमेटिङ गर्नु भनेको नेपालीमा अनुमान गर्नु भनिन्छ. अब इस्यु भनेको चाहिँ इस्टिमेटिङ इज द टेक्निक अफ क्यालकुलेटिङ अर कम्प्युटिङ भेरियस क्वान्टिटिज एन्ड द एक्सपेक्टेड एक्सपेन्डिचर टु बी सफर अन अ पार्टिकुलर वर अर अ प्रोजेक्ट भनेको छ. भनेको हामीले कुनै पनि निश्चित काम गर्दैछौँ भने त्यो कामको लागि चाहिँ चाहिने टोटल लागत हाम्रो कति लाग्छ त्यो लागत अनुमान हामीले निकाल्ने हो. लागतको नै अनुमान गर्नेलाई नै हामीले के भन्छ इस्टिमेटिङ निकाल्ने हो. इस्टिमेट सुरुमा हामीले अनुमान सामग्रीहरू के सामग्रीहरू कति क्वान्टिटीमा कति परिणाममा सामग्रीहरू हामीलाई चाहिन्छ त भनेर हामीले त्यो चाहिँ निकाल्छौँ. त्यो भनेको इस्टिमेट भयो. त्यसपछि त्यसको आधारमा जिल्ला दर रेटको आधारमा अथवा जुन चाहिँ नेपाल सरकारले तोकेको रेट छ अथवा जहाँको जुन ठाउँ छ त्यही ठाउँले तोकेको स्थानीय रेट अनुसार चाहिँ हामीले सामान कति कति सामान युज गर्ने भनेर त्यो रेट लगाएर निकाल्ने तरिकालाई चाहिँ हामीले कस्टिङ गर्ने अथवा कस्टिङ निकाल्ने टोटल कस्ट निकाल्ने भन्छ. र लास्टमा जो सबै आइसकेको कस्टलाई चाहिँ हामीले भ्याट पनि जोड्न पर्ने हुन्छ अनि यसमा फेरि अरू चार्जहरू पनि टोटल प्रफिटहरू ओभर हेड प्रफिटहरू पनि जोडेर जान्छ. यो गरिसकेपछि लास्टमा टोटल बल हाम्रो के आउने हो त ओभरअल इस्टिमेट अथवा ओभरअल हाम्रो कस्ट चाहिँ आउने हो कुनै पनि प्रोजेक्टको. यो इस्टिमेटिङ गर्नुले मेन हाम्रो सजिलो अथवा हामीलाई काम लाग्ने भनेको चाहिँ मानव मैले घर बनाउँदैछु भने मेरो घर बनाउनको लागि चाहिँ मसँग 10 लाख 15 लाख छैन. त्यो 10 लाख 15 लाखभित्र चाहिँ मैले कति के काम गर्न सक्छु त र मैले सोचेको आफूले सोचेको आफूले कल्पना गरेर घर बनाउनु चाहिँ कति पैसा लाग्दो रहेछ भनेर सुरुमा अनुमान गरिन्छ. आफूले कल्पना गरेर घर बनाउनको लागि चाहिँ कति पैसा लाग्दो रहेछ भनेर अनुमान गरिन्छ र त्यो अनुमान गरिसकेपछि आफूसँग भएको पैसाले कति सामग्रीको लागि पुग्दो रहेछ त कति तला बनाउन लागेर अथवा के काम गर्नको लागि पुग्दो रहेछ भने यो सबै गर्नको लागि चाहिँ हामीले के गर्छौँ त इस्टिमेटिङ एन्ड कस्टिङ गर्छौँ. हो यसले गर्दाखेरि चाहिँ हामीले इस्टिमेटिङ एन्ड कस्टिङ गरिसकेपछि हामीलाई भविष्यमा आउने चाहिँ जुन चाहिँ आर्थिक समस्याहरू हुनसक्छ अथवा हामीले काम गरिरहेसकेपछि बिचमा हामीले पैसा नपुगेर बन्द गर्न सक्नुपर्ने हुन्छ आयोजनाहरू अथवा कुनै पनि कामहरू भने त्यस्तोलाई चाहिँ यसले चाहिँ के गर्छ मिनिमाइज गर्छ एकदमै त्यसले चाहिँ हटाउने काम नै गर्छ भन्ने जस्तो पनि हुन्छ. यो चाहिँ हामीले ल यो भनेको चाहिँ हाम्रो इस्टिमेटिङ भयो. हामीले इस्टिमेटिङ चाहिँ अब नर्मल्ली किन गरिन्छ के अथवा इस्टिमेटिङ गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि हामीलाई इस्टिमेटिङ गर्नको लागि हामीलाई चाहिने रिक्वायरमेन्टहरू भनेको सामग्रीहरू भनेको चाहिँ सुरुमा चाहिँ हामीलाई चाहिँ प्लानहरू चाहिन्छ ड्रइङहरू नक्साहरू चाहिन्छ. कुनै पनि संरचनाको हामीले कस्तो संरचना बनाउने त्यो संरचना हामीलाई नक्सा चाहिन्छ. त्यो नक्सामा चाहिँ हामीलाई इलिभेसन प्लान अथवा पनि हुनसक्यो प्लान पनि हुनसक्यो अथवा सेक्सन काटेको पनि हुनसक्यो. र त्यस्तै गरी हामीलाई के चाहिने भयो त हामीले कति मान्छे लगाउने हो त हामीले कुन कम्पनीलाई ठेक्का दिने हो भनेर त्यो सबैको हामीलाई त्यसको चाहिँ टोटल रेट के कति छ अथवा हामीले सामग्री कस्तो कुन गुणस्तरको सामग्रीहरू प्रयोग गर्ने हो भनेर त्यो सामग्रीहरूको हामीलाई क्वालिटीहरू पनि थाहा हुनु पऱ्यो. हामीलाई क्वालिटीहरूले नै के हुन्छ त हाम्रो सामग्रीमा त्यो रेटहरूमा त फरक पर्ने. मानव मैले झ्याल बनाउँदैछु घर बनाउँदैछु र घरमा मैले झ्याल हाल्दैछु भने मैले अब आल्मिनियमको झ्याल हाल्नु र काठको झ्याल हाल्नुमा त मैले मेटेरियल अनुसार मेटेरियलको गुणस्तर अनुसार मलाई सामग्रीको त फरक पर्छ रेटहरू. त्यसले गर्दा त्यस्तैले गर्दाखेरि हाम्रो घरहरूको पनि कस्टहरू बढी हुन जाने अथवा थोरै हुन जाने पनि हामीले यो सबै जोडिसके तर बल्ल लास्टमा एभरेज कस्ट आउने हो. त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ कस्तो सामग्री प्रयोग गर्छ त कति कन्सोलको सामग्री प्रयोग गर्छ अथवा कति गुणस्तरको सामग्री हामीले प्रयोग गर्छ त्यसमा पनि हाम्रो के हुन्छ त इस्टिमेट चाहिँ आधारित हुन्छ. हामीलाई त्यो हुनाले हामीलाई कुन प्रपर्टीको हाम्रो कुन गुणस्तरको सामग्री हामीले प्रयोग गर्ने त्यो पनि चाहिँ हामीलाई सुरुमा के हुनुपर्छ थाहा हुनुपर्ने हुन्छ. र त्यसपछि अर्को हाम्रो के छ जिल्ला दर रेट अथवा कुनै पनि स्थानीय तहले तहले निर्धारण गरेको चाहिँ आर्थिक वर्षको हामीलाई चाहिँ दर रेट चाहिन्छ. जस्तो सिमेन्टीको दर रेट कति छ गिटीको रेट दर रेट कति छ बालुवाको छ छडको छ भनेर यो चाहिँ प्रत्येक ठाउँ ठाउँमा नेपालको इन कन्टेस्ट अफ नेपाल अथवा नेपालको सिनारीमा हामीले हेर्दाखेरि चाहिँ प्रत्येक जिल्ला जिल्लामा अथवा प्रत्येक स्थानीय ठाउँ ठाउँमा अहिले त नर्मली त अझ इभन स्थानीय तह भइसकेको छ नगरपालिका अथवा गाउँपालिकाहरूमा पनि एउटा नगरपालिकादेखि अर्को नगरपालिकाहरूमा पनि के छ त सिमेन्टको गिटीको बालुवाको रेटहरू चाहिँ अलग अलग छ. यो चाहिँ किन हो त भन्दा हाम्रो ढुवानीले गर्दाखेरि पनि अथवा अरू कस्टहरूले पनि गर्दाखेरि चाहिँ के छ अलग अलग ठाउँमा प्रत्येक ठाउँ ठाउँमा यो रेटहरू चाहिँ फरक फरक छ. जति हाम्रो ढुवानी सस्तो पर्न गयो त्यति रेटहरू कम हुँदै जान्छ जति ढुवानी बढी पर्न गयो त्यति रेटहरू के हुन्छ बढी हुँदै जान्छ. र अर्को चाहिँ अफ सिजनहरू पनि हुन्छ जस्तै चाहिँ बर्खा सिजनहरू छ त्यसमा चाहिँ काम थोरै हुन्छ अथवा फ्याक्ट्रीमा पनि सिमेन्टहरू उत्पादनहरू चाहिँ कम भएको छ भने त्यस्तो टाइममा चाहिँ के हुन्छ त सिमेन्टको रेटहरू पनि एकदम हाई हुन्छ. र अहिले नेपाल कन्टेक्स्टमा चाहिँ सिमेन्टको रेट चाहिँ पहिलाको तुलनामा पहिलाको 10-15 वर्षको तुलनामा अथवा यही विगतको सिनारी हामीले हेर्ने हो नेपालको 2-3 वर्षको पछिल्लो डाटा र अहिलेको डाटा हेर्ने हो नेपालको कन्टेक्स्टमा सिमेन्ट रेट चाहिँ एकदम घट्न पनि घटेको छ. किनकि नेपाल सिमेन्टमा पनि आत्मनिर्भर भएको हुनाले
यो चाहिँ रेट चाहिँ यसरी घट्दै गर्दै गर्छ त्यो त्यसरी नै अब छडमा पनि यति आत्मनिर्भर भयो भने घट्दै जान्छ त्यसले गर्दाखेरि के हुन्छ प्रत्येक टाइम टु टाइम चाहिँ स्टिमेटको रेट चाहिँ चेन्ज भइरहेको हुन्छ त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ इस्टिमेट गर्नको लागि हामीलाई द रेट कति छ भने त्यो पनि हामीलाई चाहिने भयो यसरी हामीलाई कुनै पनि इस्टिमेट गर्नको लागि अथवा कुनै पनि हामीले लागत अनुमान हामीले निकाल्नको लागि चाहिँ हामीलाई सुरुमा कि हामीलाई तिनवटा मेन इम्पोर्टेन्ट चिजहरू अथवा हामीलाई चाहिने तिनवटा मुख्य सामग्रीहरू भनेको एउटा हामीलाई कुनै पनि ठाउँको त्यो ठाउँको नक्सा चाहिने भयो प्लान अथवा हामीलाई के हुनु भयो त इलिभेसन पनि भयो हुन्छ अथवा हामीलाई सेक्सन जुनसुकै तिनवटा मध्ये कुनै एउटा भए पनि हुन्छ त्यसपछि अर्को हामीलाई के चाहिने भयो त कुनै पनि ठाउँको चाहिँ हामीलाई यसमा प्रयोग गर्ने कुनै पनि आयोजनामा हामीले प्रयोग गर्ने चाहिँ सामग्री कस्तो प्रयोग गर्छौँ त कुन गुणस्तरको सामग्रीहरू हामीले प्रयोग गर्छौँ त भने त्यो सामग्रीको गुणस्तर त्यो सामग्रीको प्रपर्टिजहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो कस्तो हामीले प्रयोग गर्नु त्यो हामीले चाहिँ दिन पर्यो अथवा कुनै कोही व्यक्तिले भनौँ र त्यसपछि अर्को हामीलाई जिल्ला दरेड अथवा स्थानीय तहको हाम्रो दरेड चाहिँ के कति छ त करेन्ट इयरको अहिलेको चलिरहेको आर्थिक वर्षको चाहिँ जिल्ला दरेड के कति छ त सिमेन्टीको कति छ गिटीको छ भने हामीलाई प्रयोग हामीलाई त्यो निर्माण सामग्रीमा प्रयोग हुने सबै सामग्रीहरूको हामीलाई दरहरू चाहिँ थाहा हुनु पर्यो यही तिनवटा चाहिँ हाम्रो के भयो रिक्वायरमेन्टहरू भयो सरी अब नेक्स्ट हामीले यो इस्टिमेटिङ एन्ड कस्टिङ गर्नुको उद्देश्यहरू के हो त हामीले किन इस्टिमेटिङ एन्ड कस्टिङ गर्छौँ भनेर सुरुमा नम्बर वानमा छ हाम्रो इस्टिमेटिङ गिभ्स एन आइडिया अफ कस्ट अफ द वर्क एन्ड हेन्स इट्स फिजिबिलिटी क्यान बी डिटरमाइन्ड भनेको हामीले इस्टिमेटिङ गरिसकेपछि के दिन्छ त हामीलाई इस्टिमेट आइडिया दिन्छ हामीलाई टोटल कस्ट हामीलाई काम गर्नको लागि कस्ट के कति लाग्छ भने त्यसको चाहिँ त्यसले के गर्छ एउटा आइडिया दिन्छ त्यो गरिसकेपछि हामीले फिजिबिलिटी स्टडी पनि गर्न सकिन्छ र अथवा यसलाई हामीले के पनि भन्न सकिन्छ वेदर द प्रोजेक्ट क्यान बी ग्रोन अप विथ द फन्ड एभाइलेबल अर भनेको हामीसँग भएको बजेटभित्र चाहिँ हामीले सोचेको आयोजन अथवा हामीले सोचेको काम चाहिँ पुरा गर्न सक्छ कि सक्दैनौँ भनेर पनि के हुन्छ त हाम्रो इस्टिमेटिङले गर्दाखेरि थाहा हुन्छ त उनीहरू यो चाहिँ के भयो त हाम्रो एउटा इस्टिमेटिङको उद्देश्य भन्न सकिन्छ हामीले यसलाई चाहिँ र त्यस्तै गरी अर्को के छ इस्टिमेटिङ गिभ्स एन आइडिया अफ टाइम रिक्वायर्ड टु कम्प्लिट द वर्क भनेको हामीले चाहिँ कति टाइममा हामीले चाहिँ काम गर्न सक्छौँ त भनेर इस्टिमेटिङले के गर्छ त्यो पनि हामीलाई दिन्छ अथवा त्यो पनि हामीले थाहा पाउन सक्छौँ हामीले कुनै पनि कामको इस्टिमेट गऱ्यो भने चाहिँ यो काम गर्नको लागि कति टाइम लाग्छ भनेर त्यो टाइम पनि हामीले के गर्न सकिन्छ अनुमान गर्न सकिन्छ अथवा काम सम्पन्न गर्नको लागि आयोजन सुरु गरिसकेपछि काम सम्पन्न गर्न नसक्ने लाग्ने समय पनि कति लाग्दो रहेछ भनेर थाहा हुन्छ जस्तो एक्जाम्पलको लागि हामीले अहिले त नेपाल कन्डिसन नेपाल एउटा डेभलपिङ कन्ट्री अथवा विकासोन्मुख देश भएको हुनाले पनि के छ थुप्रो आयोजना थुप्रो प्रोजेक्टहरू राष्ट्रिय गर्व कामहरू अथवा साना साना कामहरू पनि थुप्रो कामहरू रनिङ भइरहेको छ र त्यो कामहरू चाहिँ के हुन्छ त हामीले चाहिँ यति वर्षभित्र काम सक्छौँ भने उनीहरूले के हुन्छ अगाडि नै ठेकदारहरूले चाहिँ ठेक्का लिएको हुन्छ अनि म 10 वर्षभित्र सक्छु अथवा 5 वर्षभित्र सक्छु अथवा 1 वर्षभित्र सक्छु 2 महिनाभित्र 3 महिनाभित्र सक्छु भने उनीहरूले के गरेको हुन्छ काम लिएको हुन्छ हो त्यो टाइम उनीहरूले कसरी यति महिनाभित्र सक्छु भने उनीहरूले भन्छ त्यो त्यतिकै हचुवाको आधारमा भन्ने तरिका त हुँदैन हो त्यो चाहिँ हामीले इस्टिमेटबाटै हामीले थाहा पाउने हो र त्यस्तै गरी अर्को भनेको के छ इट हेल्प्स टु इन्भाइट टेन्डर्स एन्ड कोटेसन एन्ड एरेन्ज द कन्ट्र्याक्ट भनेको हामीले कुनै पनि ठाउँमा टेन्डर हाल्दैछौँ अथवा हामीले कोटेसन दिँदैछौँ कुनै पनि व्यक्तिले चाहिँ के भन्यो ल मैले घर बनाएको छु मलाई सामग्री कोटेसन पठाइदिनु भन्न सक्ला भने त्यस्तो केसमा हामीले के भयो इस्टिमेट गरेको छौँ भने त्यसबाट हामीलाई थाहा हुन सक्छ हामीले उसलाई पठाउनको लागि चाहिँ हामीलाई एकदम सजिलो हुन्छ अथवा हामीले कुनै ठाउँ पनि ठाउँमा टेन्डर हाल्दैछौँ भने टेन्डरको लागि त इस्टिमेट नभएको भने हामीले टेन्डर अहिले त कारण पास पनि हुँदैन जुनसुकै ठाउँमा हामीले टेन्डर हाल्दैछौँ भने के हुन्छ त त्यो आयोजन हामीले बनाउनलाई कस्तो सामग्री हामीले प्रयोग गर्छौँ र कुन कुन सामग्रीमा कति कति खर्च गर्छौँ लास्टमा एकमुष्ट खर्च चाहिँ कति हुन्छ त कुल आयोजनाको कुल बजेट कति छ र हामीले खर्च हामीले चाहिँ कति बजेटभित्र काम गर्न सक्छौँ नेपाल सरकारले कति बजेट उपलब्ध गराउन सक्छौँ र हामीले चाहिँ कति बजेटभित्र काम गर्न सक्छौँ भनेर चाहिँ यो पनि हामीले चाहिँ दिनपर्ने हुन्छ त्यो भनेको हाम्रो टेन्डर जस्तै हुन्छ हो त्यसको लागि पनि के हुन्छ इस्टिमेटिङ चाहिँ एकदम आवश्यकता हुन्छ र अर्को छ इट इज रिक्वायर टु कन्ट्रोल द एक्सपेन्डिचर ड्युरिङ द एजुकेसन अफ वर्क भनेको हामीले कुनै पनि काम गरिरहेको छ काम सुरुवात गरिसकेपछि त्यसमा चाहिँ हामीले अनावश्यक खर्चहरू इस्टिमेट गरेको छ भने अनावश्यक खर्चहरू सानसाना खर्चहरू उयोहरू देखिरहेको हुन्छ र यदि हामीले इस्टिमेट गरिसकेको छ भने चाहिँ के हुन्छ यो सामग्रीमा यति खर्च लागेको छ मेरो यो सामग्रीमा यति खर्च लागेको छ भनेर अनावश्यक खर्चहरूबाट पनि हामी चाहिँ के गर्न सकिन्छ बच्न सकिन्छ त्यसले गर्दाखेरि पनि हामी चाहिँ इस्टिमेटिङ चाहिँ एकदम आवश्यक छ र अर्को भनेको के छ हामीले इट हेल्प्स टु डिसाइड हो रे द प्रपर प्लान म्याचेज द फन्ड एभाइलेबल अर भनेको हामीले सोचेको हाम्रो अनुमानको बजेटभित्र चाहिँ हामीले सोचेको काम चाहिँ पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर त्यो पनि हामीले चाहिँ के गर्छ निर्धारण गर्न सक्छ यसरी हाम्रो पाँचवटा चाहिँ के भयो त इस्टिमेटिङ एन्ड कस्टिङको चाहिँ उद्देश्यहरू भयो इस्टिमेटिङ एन्ड कस्टिङ गर्नुको उद्देश्य चाहिँ यो पाँचवटा कारणले गर्दाखेरि चाहिँ मेनली यो पाँचवटा कारणले गर्दाखेरि चाहिँ अरू उद्देश्यहरू पनि छन् छ तर मेनली मुख्यतः चाहिँ यो पाँचवटा कारणले गर्दाखेरि हामीले के गर्छौँ इस्टिमेटिङ एन्ड कस्टिङ गर्छौँ सरी यसपछि अर्को हाम्रो छ इस्टिमेटहरू टाइप्स अफ इस्टिमेट हामीले इस्टिमेटिङ एन्ड कस्टिङ भनेर त पढिरहेको तर इस्टिमेटिङ एन्ड कस्टिङ गर्ने पनि प्रकारहरू किसिमहरू छ कति किसिमको छ त इस्टिमेटिङ एन्ड कस्टिङ नर्मल्ली हामीले हेर्दाखेरि इस्टिमेटहरू गर्ने चाहिँ हाम्रो 3 किसिमको छ के भन्दा नर्मल वार्मर छ हाम्रो एप्रोक्सिमेट इस्टिमेट भनेर छ त्यस्तै गरी नम्बर 2 डिटेल इस्टिमेट र नम्बर 3 चाहिँ एब्स्ट्र्याक्ट इस्टिमेट भनेर छ
अब एप्रोक्सिमेट इस्टिमेट भनेको के हो त? एप्रोक्सिमेट इस्टिमेट भनेको चाहिँ यो नर्मली हाम्रो रफ इस्टिमेट जस्तै हो। हामीले कुनै पनि ठाउँमा एकचोटि हामी हेर्न गएको छौँ, हामीले प्रिलिमिनरी स्टडीमा त हामी चाहिँ हेर्न गएको छौँ, त्यहाँ चाहिँ के कसो हानु भएन, हामी त्यतिकै अनुमा हेर्नको लागि गएको छ, भिडको लागि गएको छौँ, त्यो बेलामा पनि हामीले चाहिँ रफली इस्टिमेट पनि गर्न सकिन्छ माइन्डमा नै, अर्थात् नर्मल सामान्य पेपरमा पनि हामीले इस्टिमेट चाहिँ कुनै पनि फर्मेट नभएकन सामान्य पनि हामीले इस्टिमेट गर्न सक्छौँ। त्यो भनेको चाहिँ के हो त? एप्रोक्सिमेट इस्टिमेट हो। यो चाहिँ त्यति एकुरेट चाहिँ हुँदैन, यो सामान्य हामीले नर्मली अलिअलि रफ रफ के अरे एक्जाम्पलको लागि टेन्डेटिभ हिसाब निकाल्नको लागि लगभग यति यति पर्छ भने हामीले अनुमान गर्नको लागि मात्र हामीले के हुन्छ त्यो एप्रोक्सिमेट इस्टिमेट चाहिँ निकाल्छ। एकुरेट र टेन्टेटिभ यति नै चाहिँदो रहेछ भने ट्याक्कै एक इन्च चाहिँ हुँदैन यो इस्टिमेटबाट। यो इस्टिमेट चाहिँ हाम्रो एउटा रफ इस्टिमेट जस्तै नै हो। त्यस्तै गरी अर्को छ हाम्रो डिटेल इस्टिमेट। यो डिटेल इस्टिमेट भनेको चाहिँ यो चाहिँ एउटा एकुरेट इस्टिमेट हो। हामीले कुनै पनि काम गर्दैछ, संरचना बनाउँछ, अथवा कुनै पनि आयोजनामा हामीले यदि डिटेल इस्टिमेट गऱ्यो भने चाहिँ कुल आयोजनाको टोटल बजेट कति लाग्दो रहेछ, के कति सामग्रीमा चाहिँ कुन कति कति बजेट खर्च हुँदो रहेछ, सबै एकुरेटली हिसाब निकाल्ने भनेको चाहिँ हाम्रो डिटेल इस्टिमेट हो। यो चाहिँ हामीले फिल्डमा गर्ने पनि हामीले यो चाहिँ एकदम एकुरेट पनि छ। त्यो यसलाई हामीले के पनि भन्छ सकिन्छ, इट इज द एकुरेट इस्टिमेट इन विच इच आइटम अफ वर्क इज वर्क आउट सेपरेटली इन सर्टन फर्म। भनेको हामीले प्रत्येक गाह्रो लगाउने काममा कति खर्च हुन्छ, त्यस्तै गरी अब हाम्रो पेन्टिङको काममा कति खर्च हुन्छ, पिलर लगाउने काममा कति खर्च हुन्छ, हाम्रो ढलाइ गर्नको काममा कति खर्च हुन्छ भने अलग अलग गरेर हामीले काम गर्नको लागि एक्जामिनेसन गर्नको लागि अर्थ माटो खन्नको लागि कति काम गर्न लाग्छ, अथवा हाम्रो ढुङ्गामा कति खर्च हुन्छ, कति समय लाग्छ, कति क्वान्टिटी लाग्छ, यो सबै डिटेलले निकाल्नेलाई चाहिँ हामीले के भन्छ डिटेल इस्टिमेट भनिन्छ। यो चाहिँ एकदमै एकुरेट इस्टिमेट नै हो। र अर्को भनेको छ हाम्रो एब्स्ट्र्याक्ट इस्टिमेट भन्नु छ। र एब्स्ट्र्याक्ट इस्टिमेट भनेको कस्तो भने इट इज एन एकुरेट कस्ट अफ द प्रोजेक्ट, द कस्ट अफ इच आइटम इज क्यालकुलेटेड विथ द क्वान्टिटी इन डिटेल इस्टिमेट एन्ड डेट एरेट एट द साइट इन द सर्ट एन्ड फर्मेट। भनेको एब्स्ट्र्याक्ट इस्टिमेट भनेको चाहिँ हामीले कुनै पनि सामग्री अथवा कुनै पनि आयोजनाको हामीले इस्टिमेट गर्ने बेला चाहिँ के हुन्छ, यसमा चाहिँ डिटेल इस्टिमेट जस्तै नै यसमा डिटेलली गरिएको हुन्छ, इस्टिमेट गरिएको हुन्छ। त्यो सामग्रीले चाहिँ अथवा कुनै पनि आयोजनासम्म आउनको लागि चाहिँ समय कति लाग्छ र त्यहाँसम्म आउने रेटको आधारमा चाहिँ टोटल्ली हामीले गरिने इस्टिमेटलाई पनि त्यसलाई चाहिँ हामीले के भन्छ त एब्स्ट्र्याक्ट इस्टिमेट पनि भन्छ। जुन चाहिँ डिटेल इस्टिमेटमा अलिअलि छुटेको कामहरू अथवा अरू सानसानो कामहरू सबै कामहरू चाहिँ के गरेको हुन्छ त्यसमा चाहिँ यो हाम्रो एब्स्ट्र्याक्ट इस्टिमेटमा चाहिँ गरेको हुन्छ। यसरी चाहिँ हाम्रो टोटल तिनवटा इस्टिमेटहरू छ, एउटा इस्टिमेटको किसिमहरू पनि, र आजको क्लासमा हामीले गर्ने भनेको यति नै हो।